स्वागत छ हजुरलाई। हुन्छ, धन्यवाद छ एकदमै। विशेष गरी तपाईँ नेपाल आउनु भएको मौकामा हामीले यो जिज्ञासु शोमा तपाईँलाई स्वागत गर्यौँ। के गर्दै हुनुहुन्छ अहिले, कस्तो छ इन्डियाको अवस्था, अनि कोरोनाले गर्दाखेरि अलिकति विश्व अर्थतन्त्रले नै धराशयमा राख्यो, अनि इन्डियाको अवस्था अहिले कस्तो छ? इन्डियाको अवस्था पनि साह्रै राम्रो अवस्था त छैन, त्यहाँ पनि कोरोनाको प्रभावहरू हामी देख्छौँ, अनि यस्तै चाहिँ छ विश्वको विभिन्न देशमा। र पनि प्रभुको अनुग्रहमा कृपामा मण्डलीहरू त्यहाँनिर सुरक्षित छन्। अहिले भने प्रार्थनाको कुराहरू बढिराखेको छ, केही मण्डलीहरू अब सुरु गर्दैछन् सङ्गतिहरू, अवस्था यस्तै छ हजुर। अनि विशेष गरी हामीले यो त तपाईँको चाहिँ व्यक्तिगत कुरा र अरू केही कुराहरूलाई जोडेर मैले कुरा गरेँ, विशेष हामी कुरा गर्न खोजेको विषयवस्तुमा हामी जानेछौँ इन्टरनेसनल क्रिस्चियन मिडिया सञ्जाल अहिले चाहिँ लगभग सञ्चालन भएको 1-2 वर्ष जति भयो लगभग, मेरो विचारमा कस्तो छ अवस्था अहिले? तपाईँ एउटा वरिष्ठ सहअध्यक्ष भएको नाताले त्यहाँको अवस्था कस्तो छ? यो अन्तर्राष्ट्रिय नेपाली क्रिस्चियन मिडिया नेटवर्कको जुन अन्तर्राष्ट्रिय रूपमा मिडियाका कर्मीहरूलाई सङ्गठित रूपमा लिएर अघि बढ्ने जो एउटा दर्शन लिएको थियो, यसको यसलाई इनिसियल स्टेजमा छ भनेर भन्नुपर्छ। यो भर्खरै बामे सर्दै गरेको अवस्थामा छ र बामे सर्दा लड्छ है, स्वाभाविक हो, लड्न जान्छ, तर लडेर फेरि ऊ उठ्छ भन्ने म आशा गर्छु। र केही हामीले 2019 मार्चमा यहाँ काठमाडौँमै नेपाल, इन्डिया, भुटान लगायत अमेरिकाका जति मिडिया कर्मीहरू छन् उहाँहरूलाई मिलाएर अनि अरू देशबाट पनि सहभागी भएको थिए, एउटा सबमिट गर्ने सफलतापूर्वक हामीले कार्य गर्न सक्यौँ। त्यसपछि विस्तारैसँगले भए पनि हामीले काम गर्यौँ अनि अहिले भनौँ न बामे सर्ने अवस्थामा छ। अब इन्टरनेसनल क्रिस्चियन मिडिया सञ्जाल किन आवश्यक छ अथवा यसले के कामहरू गर्छ? इन्टरनेसनल मिडिया सबमिटको सञ्जालको आवश्यकता चाहिँ यस कारणले पनि छ किनभने परमेश्वरले विभिन्न तोडाहरू मानिसलाई दिएका हुन्छन् है। बाइबलमा पनि 5 थरीका तोडाहरूको बारेमा, मुख्य 5, अरू पनि तोडाहरू छन् या वरदानहरू छन्, तर त्यहाँ उल्लेख स्पष्ट नगरे पनि मिडिया पनि एउटा वरदान हो भनेर म भन्छु। आजको वर्तमान युगमा यदि प्रभु यीशु जन्मिनु भएको भए, आजको यो डिजिटल समयमा, मोबाइलको समयमा, मिडियाको समयमा, उहाँले पनि मिडियालाई प्रयोग गर्नुहुन्थ्यो किनभने उहाँको समयमा उहाँले 3 ताक जे पाउनुभयो त्यो प्रयोग गरेको हामी देख्छौँ। र मिडियाबाट परमेश्वरको महिमा गर्ने यो माध्यमलाई प्रयोग गरिकन यही उद्देश्यमा चाहिँ अन्तर्राष्ट्रिय नेपाली क्रिस्चियन मिडियाको एउटा सुरुवात भएको हो अनि विश्वव्यापी रूपमा मिडियामा एक प्रकारले वरदान पाएका, मिडियामा इच्छुक भएका प्रभुका छोराछोरीहरूलाई एउटै मञ्च प्रदान गर्ने चाहिँ यसको लक्ष्य छ भनेर म भन्न चाहन्छु। अहिले अमेरिकामा हुनुहुन्छ इन्टरनेसनल क्रिस्चियन मिडिया नेपाली मिडिया सञ्जालको अध्यक्ष अब्राम दियाली, र तपाईँ चाहिँ भारतमा हुनुहुन्छ वरिष्ठ सहअध्यक्ष, अनि तपाईँहरूले यो सञ्जाल विस्तारको काम अहिलेसम्म कतिवटा देशमा विस्तार गर्नुभएको छ, अहिले कस्तो छ? मैले तपाईँलाई भनिहालेँ यो एउटा भर्खरै बामी सर्दै गरेको अवस्था छ। भारतमा विस्तार भएको छ केही, अनि हामीले एउटा राष्ट्रिय त्यहाँनिर बडीको गठन गरेका छौँ जो चाहिँ छुट्टै आफ्नो परिचयको साथमा गठन गरिएको छ, जसलाई हामी सञ्चारका मित्रहरू भनेर नामकरण गरेका छौँ। र सञ्चारका मित्रहरूमा हाम्रो भारतका मिडिया कर्मीहरू समावेश भएका छन्, उहाँहरूको आफ्नै आफ्नै युट्युबहरू छन्, च्यानलहरू छन्, र पनि हामी एउटै मञ्चमा भारतको एउटा टिम इन्डिया बनेर जो चाहिँ मिडियाबाट प्रभुको महिमा गर्ने कुरो र मिडियाबाट समाजमा एक प्रकारले सुन्दर एउटा सन्देशहरू पुर्याउने कुरो चाहिँ गरिराखेका छौँ। त्यसै गरेर नेपालमा त पहिलादेखि नै हो सुरु, अनि धेरै कुरो हामीले सिक्न पर्ने अवस्था छ भनेर म भन्छु। अमेरिकामा पनि एक प्रकारले मिडियाको केही कुराहरू भइराखेको अवस्था छ, अहिले त्यहाँ पनि धेरै युट्युब मार्फत च्यानलहरू है मिडियालाई प्रयोग गरिकन प्रभुको सुसमाचारका कुराहरू, गवाईका कुराहरू यसरी सुरुवात भइराखेको अवस्था छ। मसँग चिनाजाना भाइ हुनुहुन्छ हङकङमा है, उनको नाम पनि रमेश नै हो,
रमेश शाहले भन्छ, उनले धेरै वर्षदेखि मिडियामा रहेर यसरी युट्युबमा प्रभुको सन्देशहरू गर्ने गर्छ, गर्दा हामीले विश्वको अरू देशहरूलाई पनि रिच आउट गरिराखेका छौँ। अहिलेलाई भने अमेरिका, क्यानाडा, इन्डिया, नेपाल, हङकङ यति देशहरू चाहिँ समावेश छन्। अनि जस्तै लगभग 2 वर्ष जति भयो जस्तो लागेको छ मलाई, तपाईँले इन्टरनेसनल क्रिस्चियन मिडिया सञ्जालको एउटा समिट नेपालमा गर्नुभएको थियो। त्यो समिटमा जो नेपालका धेरै ठाउँका क्रिस्चियन मिडिया कर्मीहरूको सहभागिता थियो र अन्य देशहरूबाट पनि थियो, र तपाईँहरूले चाहिँ इन्टरनेसनल क्रिस्चियन मिडिया सञ्जालको एउटा मुख्य मेन बडी भयो, अनि त्यसपछि तपाईँले प्रत्येक देशमा जस्तै त्यहाँको नेसनल बडीको स्थापना अथवा गठन गर्नुभएको छ, कतै के छ, कस्तो छ? अहिलेलाई हाम्रो जुन कमिटी छ, अन्तर्राष्ट्रिय नेपाली क्रिस्चियन मिडिया नेटवर्कको कमिटी छ, यसलाई नै बलियो पार्ने हाम्रो लक्ष्य रहेको छ। यो 3 वर्षको कार्यकालमा हाम्रो अध्यक्ष अब्राम ज्यूको एउटा अध्यक्षतामा आफ्नो पहिला घर भनौँ, आफ्नो एउटा ठाउँ जो एउटा अन्तर्राष्ट्रिय कमिटी छ, यस कमिटीलाई अलिक बलियो बनाउने हाम्रो लक्ष्य रहेको छ। यसमा भारतको प्रतिनिधिहरू अझै जोड्ने, नेपालका प्रतिनिधिहरू छन्, अलिक धेरै मात्रामै छन् भन्छु म, सायद मिडियाका एउटा प्रभाव क्षेत्र परेकोले गर्दाखेरि, अनि सुरुवात यहाँबाट एक प्रकारले होइन मिडिया समिट भएकोले गर्दाखेरि, तर हामी कोसिस गरिराखेका छौँ कि अरू देशका प्रतिनिधिहरूलाई पनि अथवा अरू देशका मिडिया कर्मीहरूलाई पनि समावेश गर्ने प्रतिनिधिको रूपमा चाहिँ यो कार्य हामी पहिला कमिटी विस्तार गरेर अलिकति नयाँ चेहराहरू, नयाँ मिडिया कर्मीहरूलाई समावेश गर्नेछ। अनि एकपल्ट अन्तर्राष्ट्रिय कमिटी दह्रो भएपछि है त्यसैले चाहिँ सञ्चालन गरेर अरू देशमा पनि के मद्दत गर्नुपर्ने हो राष्ट्रिय बडी बनाउनको निम्ति, यो चाहिँ उसको पहल हुनुपर्छ, यो हाम्रो पहल हुन्छ। इन्टरनेसनल क्रिस्चियन मिडिया सञ्जालमा कस्ता कस्ता मिडिया कर्मीहरू सहभागी हुन पाउँछन्, त्यहाँ कस्तो छ तपाईँको चाहिँ विधान होला, अनि त्यो विधान अनुसार कस्ता मिडिया कर्मीहरूलाई त्यहाँ चाहिँ समेट्ने नीति छ, कस्तो छ? राम्रो कुरा तपाईँले सोध्नुभयो। हाम्रो मिडिया हामी सबैको अन्तर्राष्ट्रिय मिडिया हो। यो सञ्जालभित्र हामीले मिडिया कर्मी भन्नाले पत्रकार एउटा हुन्छ होइन, पत्रकार जसले चाहिँ पत्रकारिता गरिराखेको हुन्छ समाचार पत्रहरूमा या टेलिभिजनमा पत्रकारिता गरिराखेको हुन्छ, उनीहरूलाई मात्रै समावेश नगर्ने, तर युट्युबबाट पनि आफ्नै निजी रूपमा जस्तो अहिले अन्तर्वार्ताको रूपमा जिज्ञासु सोबाट तपाईँले यो अन्तर्वार्ता लिँदै हुनुहुन्छ, हजुरहरू जस्तो व्यक्तित्वहरूलाई नै चाहिँ हामी स्वागत गर्नुपर्छ र हामी समावेश गर्ने योजना छ युट्युबमा भएका विभिन्न माध्यमबाट जो परमेश्वरको महिमा गर्ने काम गरिराखेको छ उहाँहरूलाई पनि समावेश गर्नेछ। अहिले हामी यो प्रक्रियामा छौँ भन्छु है। अब जस्तै तपाईँहरूले चाहिँ विभिन्न अब मिडिया कर्मीहरू, मिडियाप्रति रुचि भएका व्यक्तिहरू र मिडियामा कुनै न कुनै मिडियामा जोइन भएर त्यहाँमा काम गरिरहेको अथवा प्रिन्ट मिडिया होस् अथवा चाहिँ युट्युब होस् अर्थात् चाहिँ टेलिभिजन होस् जुनसुकै मिडियामा पनि कार्यरत भएका व्यक्तिहरूलाई त्यसमा समेट्ने भन्ने खालको नीति तपाईँहरूले बनाउनु भएको छ, अनि त्यो बनाइरहँदा त्यस्तो व्यक्तिहरूलाई समेट्दाखेरि त्योभित्र के नीतिहरू, नियमहरू छ, कस्तो छ? हाम्रो एउटा विधान छ है, अन्तर्राष्ट्रिय नेपाली सञ्जालको एउटा आफ्नो विधान छ, त्यो विधानबाट हामी काम गरिराखेका छौँ। राष्ट्र रूपमा पहिला एउटा राष्ट्रिय बडीको रूपमा निर्माण गर्ने कुरामा हामी सहयोग गर्ने, भारतमा सञ्चारका मित्रहरू बनियो अनि त्यस बडीबाट अब सेलेक्टेड गरेर हामी अन्तर्राष्ट्रियमा पठाउने, राष्ट्र लेभलमा केही काम गर्नु पर्यो मिडियामा होइन, उनले एउटा तालिम प्राप्त गर्नु पर्यो अनि त्यसपछि काम गर्नु पर्यो भने के काम गर्नु पर्यो मिडिया कर्मीहरूले? मिडियाको आफ्नै प्रकारको उनको कामहरू गरिराखेका हुन्छ। हेर्नुहोस् युट्युब कसैले आफ्नो पर्सनल अफिसियल पेज बनाएर त्यहाँबाट उनले मिडियाको काम गरिराखेको हुन्छ, त्यस्तो व्यक्तिहरूलाई हामी चाहिँ खोजिराखेका छौँ, हेरिराखेका छौँ। अनि दोस्रो कुरो चाहिँ एउटै एकरूपतामा आएर काम गर्ने हृदय हुनु पर्यो है, अनि आफ्नो देश मात्रै नभएर हामी समग्र अन्तर्राष्ट्रिय रूपमा जति नेपाली भाषी विश्वव्यापी रूपमा देशहरू छन् त्यहाँ कसरी परमेश्वरको कामलाई लाने, मिडियाको मार्फतबाट एक प्रकारले इभान्जलिजम थ्रु मिडिया कसरी गर्ने, यो एउटा हृदय भएको मानिसहरूको चाहिँ हामीलाई आवश्यकता छ यो मञ्चमा। मैले जान्न मन लागेको अलिकति जस्तै क्रिस्चियन मिडिया कर्मीहरू सहभागी भएर इन्टरनेसनल क्रिस्चियन मिडिया सञ्जालमा सहभागी हुनुहुन्छ, उहाँहरू
अनि त्यो सहभागी भइरहँदाखेरि इन्टरनेसनल क्रिश्चियन मिडिया सञ्जालले मिडियाकर्मीहरूप्रति गर्ने काम के हो, जस्तै उसले सङ्गति मात्रै मिडियाकर्मीहरूको बिचमा सङ्गति मात्रै गर्छ कि, अथवा मिडियाकर्मीहरूलाई केही समस्या पर्यो अथवा चाहिँ कुनै उसको पक्षमा बोल्नु पर्यो भनेपछि इन्टरनेसनल क्रिश्चियन मिडिया सञ्जालले बोलिदिन्छ कि, अथवा चाहिँ अरू इन्टरनेसनल क्रिश्चियन मिडिया सञ्जालले अरू विभिन्न देशमा रहेका लुकेर रहेका मिडियाकर्मीहरू जो गर्न चाहनेहरू हुन्छ उनीहरूलाई चाहिँ उत्साह दिने अनि उनीहरू बिचमा उनीहरूलाई चाहिँ तालिम दिने काम गर्छ अथवा सङ्गति मात्रै गर्छ कि के कस्तो छ उसले गर्नुपर्ने कामहरू? अन्तर्राष्ट्रिय नेपाली क्रिश्चियन मिडिया सञ्जालको अहिले वर्तमान जो मैले 3 वर्ष कार्यकाल हामीले छुटाएको छौँ के गर्ने एउटा विधानको साथमा, यसमा पहिलो चाहिँ हामीले हाम्रो जो अन्तर्राष्ट्रिय बडी छ यसलाई मजबुतीकरण गर्ने, यसलाई सशक्तिकरण गर्ने पाइलाहरू हामीले चालिराखेका छौँ। हामीले यो पनि देख्यौँ कि नेपालबाट धेरै मिडियाकर्मीहरू सहभागी भएका छन्, अन्य देशबाट केही कम भएको छ। यसलाई म सकारात्मक रूपमा लिन्छु किनभने यहाँ धेरै अघिदेखि मिडियाका प्रतिनिधिहरूले काम गरिराखेका छन्, त्यो प्रकारको वातावरण यहाँ रहेको छ। त्यसले गर्दा मिडियाकर्मीमा हाम्रो अन्तर्राष्ट्रिय सञ्जालमा नेपालबाट अलिक बढी छ। कतिले किन नेपालबाट बढी भन्ने प्रश्न गर्दा उहाँहरूलाई सायद यो उत्तर हुन्छ होला, पहिलादेखि नै एउटा नेतृत्व दिइराखेको नेपालले यो कुरा म मान्दछु। तर भारतमा पनि अब भने है युट्युबको मार्फतबाट भए पनि मिडियाको यो एउटा यो माध्यमलाई प्रयोग गरेर परमेश्वरको महिमा गर्ने काम गरिराखेका छन्। हाम्रो भाइहरू अहिले आइराखेका छ, हाम्रो बहिनीहरू अहिले बढिराखेको अवस्था छ, अनि म चाहन्छु भारतलाई पनि समावेश गर्दै लाने, अनि त्यसपछिको भारत नेपाल मात्रै नभएर अमेरिकामा पनि धेरै युट्युबमा मार्फतबाट काम गरिराखेको छ मिडियाको काम, उनीहरूलाई पनि अब कसरी हुन्छ यो अन्तर्राष्ट्रिय बडीभित्र ल्याउने है, यसलाई पहिला मजबुती बनाउने चाहिँ यसको काम छ। अनि हामी खोजिराखेका छौँ अनि रिसफल पनि गर्ने यो कामहरू अहिले हाम्रो आन्तरिक रूपमा हामीले यो कार्य गरिराखेका छौँ भन्ने कुरो म जनाउँछु। अब जस्तै नेपालमा तपाईँले भारतमा त एउटा बडी बनाउनु भएछ नेसनल बडी, अब अमेरिकामा के छ कस्तो छ त्यो पनि मलाई थाहा छैन, नेपालमा कहिले बन्छ नेसनल बडी इन्टरनेसनल क्रिश्चियन मिडिया सञ्जालको? अब यो त मैले होइन तपाईँहरूले है हजुरहरूले भन्नु पर्यो कहिले बन्छ भनेर। तर एउटा खुसीको कुरो के छ भने म आएको बेलामा हाम्रो नेपालका मिडियाकर्मी भाइ बहिनीहरूसँग भेट्ने मौका पाएँ, उहाँलाई मैले केही उत्साहका कुराहरू राखेँ तपाईँहरूले बनाउनुपर्छ भनिकन। अनि मलाई लाग्छ यसरी नै अन्तर्राष्ट्रिय बडीका सह भएका जो पनि सहकर्मीहरू छन् उहाँले आफ्नो देशमा एउटा राष्ट्रिय बडीको गठन गर्दै लग्यो भने सायद हामीलाई केही वर्ष बाद है दोस्रो सबमिट आउँदा केही देशहरू समावेश गरेका हुन्छौँ भन्ने मलाई लाग्छ। नयाँहरूलाई चाहिँ कति उत्साह दिने खालको त्यस्तो कामहरू भइरहेको छ नेपालका विभिन्न काठमाडौँ भ्याली मात्रै नभएर बाहिर पनि त्यस्तो मिडियाप्रति रुचि भएका व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूको लागि इन्टरनेसनल क्रिश्चियन मिडिया सञ्जालले केही सोचेको छ अथवा नेपालको नेसनल बडीले इन्टरनेसनल क्रिश्चियन मिडिया सञ्जालको नेसनल बडीले कतिको सोचेको छ के छ केही? अन्तर्राष्ट्रिय हाम्रो सञ्जालबाट त यो सोच आइराखेको कुरा हो, तर सोच मात्रै आएर हुँदैन रहेछ, काम पनि हुनुपर्छ। म स्वीकार गर्छु यो कुरो, अहिले काम भने भएको छैन, यसमा हाम्रो पक्षको पनि केही गर्नुपर्ने गृहकार्यहरू रहेको छ, हामी त्यसमा अलिक ढिलाइ परिराखेको अवस्था छ। अनि त्यही ढिलाइलाई अलिकति बुझेर योपालिको मेरो यात्रा मैले यसरी गरेँ। अब अहिलेलाई यति नै म भन्न चाहन्छु, जोखिम छ तर पनि परमेश्वरले सुरक्षा दिनुहुन्छ, नेपालमा चाँडै राष्ट्रिय बडीको गठन हुन्छ भन्ने म आशा गरेको छु, आशावादी छु त्यस कुरोमा। र राष्ट्रिय बडी जब नेपालमा बनिन्छ उनले चाहिँ अब अरू खोज्नुपर्ने कामहरू चाहिँ गर्नुपर्छ वास्तवमा। यो अन्तर्राष्ट्रियले चाहिँ राष्ट्रिय बडीका प्रतिनिधि जो छ त्यसमा क्षमताशील को छ, को नयाँ मिडियाकर्मीहरू अलिक क्षमताशील छ जसले चाहिँ लिडरसिप दिन सक्छ उनलाई चाहिँ पिक गर्नुपर्ने हो, ल्याउनु पर्ने हो। अनि नेपालमा के आवश्यकता छ, मिडियाको कस्तो पहल गर्नुपर्ने हो, यो चाहिँ राष्ट्रिय बडीले तय गर्नुपर्छ। अब तपाईँ चाहिँ मैले विशेष गरी तपाईँलाई फेरि एउटा क्वेसन गरेँ, भारतमा रहेर तपाईँले चाहिँ मिडियाको कामहरू गरिरहनु भएको छ, तपाईँ चाहिँ भारतको इन्टरनेसनल क्रिश्चियन मिडिया सञ्जालको भारतको
नेसनल अध्यक्ष हुनुहुन्छ, नेसनल कोअर्डिनेटर, नेसनल कोअर्डिनेटर हुनुहुन्छ, संयोजक हुनुहुन्छ। अनि नेपालको अवस्था तपाईँले कस्तो देखिरहनु भएको छ? नेपाली क्रिश्चियन मिडिया कर्मीहरूको, अझै क्रिश्चियन मिडिया क्षेत्रमा कलम चलाउनेहरू चलाउनेहरूको अवस्था कस्तो देखिरहनु भएको छ? सङ्गठित भएको देख्नुहुन्छ कि, अथवा चाहिँ अझै राम्रो गरेको देख्नु भएको छ कि, अझै केही राम्रो गर्नुपर्ने केही कमी कमजोरीहरू छ कि? मैले यहाँ नेपालमा तपाईँलाई अघि भने जसरी सञ्जालमा धेरै नेपालका प्रतिनिधिहरू आउनुभएका छन्, सहभागी भएका छ, राम्रो छ। नेपालले मिडियाको क्षेत्रमा भारतभन्दा क्रिश्चियन मिडियाको क्षेत्रमा है, तर सेकुलर त अब धेरै माथि छ भारत, तर क्रिश्चियन मिडिया क्षेत्रमा भारतभन्दा या अरू देशहरूभन्दा नेपालले मिडियालाई प्रतिनिधि गरेको हो भनेर हामीले मान्नपर्छ। मैले देख्दै गरेको मेरो दृष्टिकोणमा चाहिँ एकदमै राम्रो नेपालमा मिडिया कर्मीहरूले काम गरिराखेको अवस्था छ। सायद केही उहाँहरूको युनिटीभित्र हुनसक्छ, तर राम्रो काम एकल रूपमा गरिराखेको देख्छु। उहाँहरूको व्यक्तिगत एउटा युट्युबबाट या त व्यक्तिगत उनीहरूको आफ्नो च्यानलबाट यो कामहरू गरिराखेको छ, तर अहिले भने व्यक्तिगत कुरालाई भन्दा पनि महत्त्व चाहिँ राष्ट्रिय स्तरको कुरालाई हामीले दिनुपर्ने आवश्यकता छ। मिडियाको एउटा राष्ट्रिय बडी नेपालमा हुनुपर्छ, अनि एकीकरण भनिन्छ नि, एकतामा एकरूपताको साथमा आउनुपर्छ एउटा, अनि राष्ट्रिय बडी बनिनुपर्छ, अनि त्यो राष्ट्रिय बडीले चाहिँ सम्पूर्ण एकल जति पनि मिडिया कर्मीहरू छ समेटेर एउटा ठुलो लक्ष्य राखिकन नेपालमा कसरी मिडियाबाट इभान्जलिजम गर्ने, मिडियाबाट कसरी परमेश्वरको महिमा गर्ने, मण्डलीसँग मिलेर है, यो चाहिँ ठुलो दर्शन चाहिँ मिडियाका कर्मीहरूले नेपालमा राष्ट्रिय बोडी गठन गरेपछि मात्रै सम्भव छ भनेर म भन्न चाहन्छु। अब मैले तपाईँलाई इन्टरनेसनल क्रिश्चियन मिडिया सञ्जालको विषयमा एउटा महत्त्वपूर्ण क्वेसन गरिसकेपछि म थोरै फेरि तपाईँको व्यक्तिगत कुरातर्फ जान्छु। इन्टरनेसनल क्रिश्चियन मिडिया सञ्जालको मुख्य लक्ष्य के हो, र अब तपाईँहरूले चाहिँ यही 16 तारिकको दिनमा तपाईँले चाहिँ इन्टरनेसनल क्रिश्चियन मिडिया समिट भर्चुअल विधि मार्फत गर्नुभएको थियो, र अब आउने वर्षहरूमा कसरी गर्नुहुन्छ, अनि त्यसको मापदण्डहरू के कस्तो छ, केही नीति नियमहरू बनाउनु भएको छ होला, अनि यसको मुख्य लक्ष्य कसलाई चाहिँ टार्गेट गरेर काम गर्नु भएको छ, थोरै अन्तिममा बताइदिनुहोस् न। हामीले भर्चुअल मिडिया सब्मिट गऱ्यौँ अन्तर्राष्ट्रिय मञ्चबाट, जसमा सुन्दर एउटा कार्यक्रम गऱ्यौँ। यो उद्देश्य चाहिँ यो थियो, यसपालि हामीले भारतमा अन्तर्राष्ट्रिय सब्मिट गर्ने दोस्रो एउटा योजना बनाएको थियौँ, अनि हामीले यो कुरो भनेका पनि थियौँ, तर कोभिडले गर्दाखेरि पेन्डेमिकको अवस्थामा यो गर्न सम्भव भएन। नहुँदा हामीले भर्चुअल एउटा विकल्पित रूपमा मिडियाको कर्मी भएको नाताले किन हामी नगर्ने भन्ने अवसरलाई लिएको मात्रै हो। अब आउँदो दिनमा भारतमा हुने जुन छ 2021 सम्भवत सबै कुरो मिलेको खण्डमा हामी 2021 गर्छौँ, अनि त्यसैको लागि एटलिस्ट 4-5 देशका राष्ट्रिय बोडी चाहिँ बनियो बनिएर हामी त्यस सब्मिटमा आउन सकौँ भन्ने चाहिँ मेरो एउटा भनौँ न प्रार्थना र एउटा सपना रहेको छ। एकैचोटि धेरै लामो दौड छ यो, क्या मिडियाको ठुलो विशाल क्षेत्र हो, धेरै लामो दौड गर्दाखेरि आत्तिनु हुँदैन। अहिले हामी 3-4 देश सम्मिलित भएका छौँ, अनि हाम्रो लक्ष्य चाहिँ राष्ट्रिय जुन बडी छ, अन्तर्राष्ट्रिय बडी छ, त्यसलाई मजबुतीकरण गर्नु हो, अनि सँगसँगै राष्ट्रिय बडीको निर्माणमा सहयोग पुर्याउने हो, अनि यो दुईवटा काम अहिले हाम्रो चलिराखेको अवस्था छ। यति चाहिँ म भन्छु। म फेरि तपाईँको अब व्यक्तिगत पाटोतर्फ म जान्छु। रमेश लामा जब मिडियाप्रति रुचि भएको व्यक्ति र मिडिया कर्मीहरूलाई माया गर्ने व्यक्ति, जब तपाईँ चाहिँ यो मिडियालाई माया गर्ने र मिडिया सञ्जालमै रहेर काम गर्ने मौका पनि तपाईँले पाउनुभयो, यो भित्रबाट रुचि तपाईँलाई चाहिँ कहिलेबाट आयो मिडियाप्रति, मिडियाको काम गर्नुपर्छ, मिडियाद्वारा सुसमाचार सुनाउनुपर्छ, मिडियाद्वारा आत्मिक जागृति कामहरू गर्नुपर्छ भन्ने खालको एउटा भिजन हुन्छ नि, त्यो प्रेरणा अथवा के कसरी पाउनुभयो के कसो तपाईँ के कथा होला त्यो? धन्यवाद। यो साह्रै चखलाग्दो प्रश्न तपाईँले गर्नुभयो। जीवनको एउटा यस्तो पाटा जो सायद मैले अहिलेसम्म कसैसँग सेयर गरेको छैन, यो पहिलो हजुरको सोबाट म भन्न चाहे 2000 सालदेखिको म विशेष गरेर पत्र पत्रिकासँग जोडिएको हो। 2000 भन्दा पनि केही वर्ष अघि 98 म पहिलोचोटि पत्रकारिता
क्रिश्चियन पत्रकारितासँग जोडे अनि त्यो हाम्रो भारतबाट प्रकाशित हुने ध्रुव शिष्यज्यूको सम्पादकमा जिउँदो खोला भन्ने त्यहाँ म एउटा कभर डिजाइनिङ को भाग मलाई दिएर त्यहाँबाट पत्रकारिता सुरु गरिएको विस्तारसँगले कालान्तरमा गएर सन् 2000 सम्पादन गर्ने एउटा रहरै भनौँ सिक्ने मौका पाएपछि रहर भएर संवेदनशील अयन भन्ने पत्रिका छापियो साथीहरूसँग मिलेर अनि त्यसको सम्पादन गर्ने मौका पाएँ मैले केही वर्ष निरन्तरता दिउँ अनि एउटा ठुलो काम गरेर त्यो पनि सेलाउने अवस्थामा पुग्यो नेवाङ विशेषाङ्क यो एउटा पहिलोचोटि विशेषाङ्कको रूपमा नेवाङको संवेदनशील अयनले निकाल्ने मौका पाएँ अनि यो पत्रकारितामा सम्पादकको रूपमा यसरी काम गर्दै जाँदा चाहिँ मैले केही सिक्नपर्छ भन्ने लाग्यो 2005 आएर प्रभुको अनुग्रहमा मैले पोस्ट ग्रेजुएट डिप्लोमा जर्नलिज्ममा गरेँ अनि भारतमा गर्ने सायद दुईजना हामी छौँ है आधिकारिक रूपमा डिप्लोमा गर्ने जर्नलिज्ममा र प्रभुलाई धन्यवाद दिन्छु त्यसपछि मैले सेकुलर पत्र पत्रिकाहरूतिर पनि सुनचरी त्यसपछि सुनखरी है अनि अब भन्ने थियो हाम्रो पहाड इत्यादिहरूमा मैले एज अ रिपोर्टर रिपोर्ट गरेँ त्यो चाहिँ प्रिन्ट मिडिया म समाचारमा प्योर जर्नलिज्म गरेँ तर कुरा के थियो भने मान्छेलाई पत्रकारिता गरेर घर चलाउनु सम्भव हुँदैन रहेछ मेरो समयमा मैले गरेको बेलामा तिन ताकको समयमा त्यो सम्भव भएन परिवार चल्न सम्भव भएन अनि नेपाली समाचार पत्रबाट त्यो खालके है सपोर्ट हुन सकेन क्रिश्चियनको त हाम्रो त्यति बेला समाचार पत्रै थिएन भारतमा अनि यसरी गरेर पत्रकारितामा एउटा चासो लाग्यो तर मैले एउटा कुरो के बुझेँ सन् 2010 आउँदा आउँदा हामीले इलेक्ट्रोनिक मिडियालाई चाहिँ समात्नुपर्छ किनभने यो हो भविष्य हाम्रो यसमा चाहिँ धेरै पछि चाहिँ सम्भावना छ भन्ने कुरो 2010 मलाई लागेको थियो अनि आफूले भने जस्तो गर्न नसके तापनि भित्र हृदयमा चाहिँ एउटा ढुकढुकी थियो र जब अब्राहम दियालीज्यू आउनुभयो अनि नेपालमा एउटा मिटिङ भएपछि इन्डियामा पनि मिटिङ हुने भयो अनि त्यस मिटिङमा म सहभागी भएँ है सहभागी भएको थिएँ सहभागी भएपछि त्यहाँबाट अन्तर्राष्ट्रिय नेपाली क्रिश्चियन मिडियाको एउटा मञ्चमा मैले सहयोग गर्ने मौका पाएँ र आज यो मिडियाको चासो म चाहिँ के भन्छु भने म आफूलाई एउटा प्रभुका दास पास्टरको रूपमा देख्छु अनि म मिसनको कार्यमा छु भने मैले दुईटै लक्ष्य जीवनमा लिएको छु आज तपाईँको सोको माध्यमबाट भन्न चाहन्छु म चाहिँ मिसन पास्टरको रूपमा आफूलाई देख्छु वरदान पाएको छु दोस्रो चाहिँ मिडिया पिपल है मिडिया मेनको रूपमा जो प्रोत्साहन दिने उत्साह दिने मिडियालाई अगाडि बढाउनु पर्छ यो माध्यम चलाएर पनि यसमा त परमेश्वरको महिमा गर्न सक्छ भन्ने कुरो मैले देखेको हुनाले यसमा मैले समातेको छु र यसपछि दाहिने देब्रे म काहीँ पनि इन्भल्भ हुँदिनँ र मेरो दुईटै लक्ष्य छ एउटा मिसनको कार्य मिसन पास्टरको रूपमा म आफूलाई देख्छु प्रभुको अनुग्रहमा अनि मिडियाको क्षेत्रमा आफूलाई देख्छु यही दुईवटा क्षेत्र लिएर म बढिराखेको छु धेरै मिडिया हाउसहरूसँग काम गरेर धेरै कुराहरू चाहिँ मिडियासँग नजिक भएर आफ्नो जीवन केही वर्षलाई मिडियातर्फ चाहिँ धकेल्नु भएको रहेछ एकदम दुःख कष्टसँग अनि मिडियासँग चाहिँ सम्बन्धित भएर काम गरिरहेको मैले देखेँ अब अन्तिममा धेरै खुसी लाग्यो तपाईँसँग कुराकानी गर्दाखेरि अनि अब अन्तिममा हाम्रो क्रिश्चियन मिडियाकर्मीहरू अथवा चाहिँ अन्य मिडियाकर्मीहरू जो सबै मिडियाकर्मीहरूलाई तपाईँले चाहिँ हाम्रो अन्तिम जिज्ञासु सोबाट के भन्न चाहनुहुन्छ म विशेष नेपालमा छु नेपालको मिडियाकर्मी साथीभाइहरूलाई दिदीबहिनीहरू जो पनि हुन्छ मिडियामा सम्मिलित उहाँलाई एउटा विशेष मेरो यो के भनौँ उत्साह सन्देश दिन चाहन्छु मेरो भन्नुपर्ने कुरा चाहिँ नेपालमा एकल रूपमा बढिराखेको अवस्था राम्रो छ त्यसलाई म सकारात्मक लिन्छु बढ्नुपर्छ है तर एकल रूपको साथसाथ एकीकरण र एकतामा एउटा आएर है जो चाहिँ म वर्गीकरणको कुरा देख्छु यहाँ है माफ गर्नुहोला तर यो वर्गीकरणको कुरालाई बिस्तारो हामीले हटाउँदै एकीकरणमा आउन सक्यौँ परमेश्वरको महिमाको निम्ति है व्यक्ति विशेष उचालिनु सायद बिब्लिकल वेमा त्यति महत्त्वपूर्ण छैन तर परमेश्वर हाम्रो जीवनबाट उचालिनुपर्छ यो महत्त्वपूर्ण छ अनि एकतामा आएर जब काम गर्छौँ बाइबलले पनि भन्छ हेर त
एकतामा बसेका दाजुभाइहरू कति मनोहर कुरा र परमेश्वरले यो एकताको कुरो चाहिँ नेपालमा ल्याउन र आउन सकुन् मेरो प्रार्थना र यहाँलाई भन्नुपर्ने सन्देश पनि यही नै रहेको छ। हस् धेरै धन्यवाद हामीलाई यो समय दिनुभयो, मैले पनि तपाईँलाई भेट्ने अवसर पाएँ, यसको लागि धेरै धन्यवाद हजुर। जिज्ञासुज्यूलाई पनि धेरै धेरै धन्यवाद छ अनि यहाँको सेवकाईमा मिडियाको मार्फत प्रभुको महिमाको काममा प्रभुले धेरै तपाईँलाई उचालाउन् हवस् त। धन्यवाद, जय मसीह।